नमस्कार। नरभूपाल शाह पछि पृथ्वी नारायण शाह गोर्खाका राजा भए। उनी गोर्खामा मात्रै सीमित रहेनन्। उनी राजा हुने बित्तिकै विभिन्न ससाना राज्यहरूमा विभाजित भएको विशाल नेपाललाई एकीकरण गर्ने अभियानमा लागै परे। एकीकरणको अभियान ताका धेरै पल्ट हार खानु पर्यो। कैयन पल्ट राजा पृथ्वी नारायण शाहले आफ्नी ज्यान जोखिममा पार्नु पर्यो, तर पनि उनी आफ्नो अभियानबाट विचलित भएनन्। यसरी विशाल र शक्तिशाली नेपालको जग बसाउन उनी सफल भए। पछिल्लो समय ताका नेपाल भित्र भएको विभिन्न राजनैतिक अस्थिरता र अंग्रेजहरूको बढ्दो दबावका कारण नेपालले 1/3 भूभाग गुमाउनु पर्यो। तर आधुनिक नेपालको निर्माताको रूपमा रहेका राजा पृथ्वी नारायण शाहको कार्यकालको बारेमा धेरै तथ्यहरू प्रकाशमा आएका छन्। उनी तथ्यहरूलाई समेटेर केही प्रश्नहरू तयार गरेका छौं। आशा छ सो प्रश्नहरूको सही उत्तर दिने जमर्को गर्नुहुनेछ। आजको यो प्रश्न उत्तर कार्यक्रमको पहिलो प्रश्न छ, पृथ्वी नारायण शाह कहिले गोर्खाका राजा भए? सम्भावित उत्तरहरू: क विक्रम सम्वत 1797, ख विक्रम सम्वत 1798, ग विक्रम सम्वत 1779, घ विक्रम सम्वत 1780। दोस्रो प्रश्न, पृथ्वी नारायण शाह कहिले बनारस गए? सम्भावित उत्तरहरू: क विक्रम सम्वत 1800, ख विक्रम सम्वत 1801, ग विक्रम सम्वत 1802, घ विक्रम सम्वत 1803। त्यस्तै तेस्रो प्रश्न छ, पृथ्वी नारायण शाह कुन रानीका छोरा थिए? सम्भावित उत्तरहरू: क चन्द्रा प्रभावती, ख कौशल्यावती, ग बुद्धिमती, घ सुभद्रावती। चौथो प्रश्न छ, साङ्गा चौकको युद्धमा मृत्यु भएका गोर्खाली सेनापति को थिए? सम्भावित उत्तरहरू: क कालु पाण्डे, ख विराज थापा मगर, ग शिवराम सिंह बस्नेत, घ दलमर्दन शाह। पाँचौं प्रश्न छ, पृथ्वी नारायण शाह कहिले बनारस गए? सम्भावित उत्तरहरू: क विक्रम सम्वत 1800, ख विक्रम सम्वत 1801, ग विक्रम सम्वत 1802, घ विक्रम सम्वत 1803। छैटौं प्रश्न छ, गोर्खाली सेनापति कालु पाण्डेको मृत्यु कहिले भयो? सम्भावित उत्तरहरू: विक्रम सम्वत 1813, विक्रम सम्वत 1814, विक्रम सम्वत 1816, विक्रम सम्वत 1818। सातौं प्रश्न, गोर्खाली विरुद्ध लड्ने बंगाली फौजका सेनापति को थिए? सम्भावित उत्तरहरू: क मीर कासिम, ख नवाब सिराजुद्दौला, ग मीर जाफर र घ गुर्गिन खान।
8औं प्रश्न छ कीर्तिपुर विरुद्धको युद्धमा आँखा फुट्न गएका गोर्खाली सेनापति को थिए? सम्भावित उत्तरहरू क दलमर्दन शाह, ख वंशराज पाण्डे, ग सूर प्रताप शाह र घ तुलराम पाण्डे। नौवौं प्रश्न छ पृथ्वी नारायण शाहले कहिले ललितपुरमाथि विजय प्राप्त गरे? सम्भावित उत्तरहरू क विक्रम सम्वत 1824 साल, ख विक्रम सम्वत 1825 साल, ग विक्रम सम्वत 1826 साल, घ विक्रम सम्वत 1827 साल। दशौं प्रश्न छ पृथ्वी नारायण शाहको हत्या गर्न आएका नगरकोटी सरदार को थिए? सम्भावित उत्तरहरू क भवानी सिंह, ख कुञ्ज भण्डारी, ग जयन्त राणा, घ कनकसिंह बानिया। एघारौं प्रश्न छ कप्तान किन्लकको अंग्रेज फौजसँग गोर्खाली विरुद्ध कहाँ युद्ध भएको थियो? सम्भावित उत्तरहरू क मकवानपुर गढी, ख सिन्धुली गढी, घ हरिहरपुर गढी, घ विजयपुर गढी। त्यस्तै आजको अन्तिम प्रश्न 12औं प्रश्न छ पृथ्वी नारायण शाहको मृत्यु कहिले भयो? सम्भावित उत्तरहरू क विक्रम सम्वत 1830, ख विक्रम सम्वत 1831, ग विक्रम सम्वत 1832 र घ विक्रम सम्वत 1833। यी सबै प्रश्नहरूको उत्तर कार्यक्रमको अन्त्यमा दिइएको छ। 12वटा सोधिएका प्रश्नहरू मध्ये यहाँहरूले कतिवटा प्रश्नहरूको सही उत्तर दिन सक्नुभयो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।